लिएर यहाँ ब्लग। सो हेलो गाइज एन्ड फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो है। अनि म चाहिँ आज भरतपुरबाट भिडियो स्टार्ट गर्दैछु कि म यहाँ मामा घर आएको छु। अनि भ्यू हेर्नु, म छतमा छु। अब भ्यू हेर्नु, यो चाहिँ पुरानो मेडिकल कलेज। यो चाहिँ भ्यू भयो। अनि यो चाहिँ सबै जङ्गल हो कि, टिकौली जङ्गल। हाम्रो रत्नगर यसको बारी छ। अनि नजिकै छ मामा घर, त्यस्तो टाढा पनि छैन। अनि म चाहिँ अब 5-10 मिनटमा खाजा खाएर निस्किन्छु कि माइजूले खाजा बनाउँदै हुनुहुन्छ। अनि एक्लै आएको छु, सोलो राइड। अब घर चाहिँ जाँदिनँ होला, आज मजाले घुम्ने एक्लै। साथीहरू काममा छ, म चाहिँ एक्लै फाल्टु। अब त्यस्तै थाहै होला सबलाई। अब एकैचोटि जाने बेलामा भेटौँले, बाटोमा भ्यू हेर्दै जाऊँ कस्तो छ। गाइस म चाहिँ निस्किसकेँ मामा घरबाट। अनि अब चाहिँ घरतिर लागेको, जङ्गल छेउछेउ जल लाग्यो क्या, भिडभाड हुँदैन। अनि अब जाम सोलो राइड कहाँसम्म हुन्छ, के कस्तो हुन्छ है। अनि जङ्गल छेउछेउ कस्तो बवाल हुन्छ क्या भ्यू है। मान्छेहरूले खत्रै पाराले हेर्छ कि के गरिहाल्यो मान्छेले भनेर। अब हेर्दै जाम गरौँ। जङ्गल छेउछेउमा त्यस्तो बवाल फिल आउँछ क्या, हिँड्ने हुँदैन। बनाउन नि अलिक सजिलो हुन्छ। स्कुटीमा चाहिँ अलिक सामान लिन नि सजिलो हुन्छ। बाइक चाहिँ घरमै छ। अनि डिक्कीभरि छ क्या सामान। अब त्यही हो, बिस्तारै जाँदै गरौँ, भ्यू इन्जोय गर्नु। अब चित्र सारी कटिसकेँ, देख्न सक्नुहुन्छ। अब म चाहिँ सौरातिर लागिसकेँ। ल गाइज म चाहिँ अब हात्ती दौड लाग्ने ठाउँमा पुगेँ क्या। यता चाहिँ यस्तो बवाल लाग्छ, बाटो हेर्नु न। यता त सब डेटिङ गरेर म भने सिङ्गल घुम्नलाई नि एक्लै यार, के भन्ने अब। अब एकैचोटि त्यहाँ ब्रिडिङ सेन्टर जाऊँ। अनि अब त्यही हो, आज सोलो राइड भनेपछि त अब के एक्लै भएपछि त गाह्रो भइहाल्छ है। अनि एकैचोटि त्यहीँ गएर भेटौँ। यहाँ डेटिङ गरेको देखेर मुटु छिया भइसक्यो। सो गाइज म चाहिँ अब डेस्टिनेसनमा पुगिसकेँ। यही हो ब्रिडिङ सेन्टर, पुल यहाँ छ, यस्तो छ, स्कुटी यहाँ पार्क छ। अब जाऊँ, अब झोलुङ्गे पुलमा जाऊँ। यता चाहिँ बजार यस्तो हुन्छ। अब झोलुङ्गे पुलमा जाऊँ, जसलाई भेट्यो त्यसलाई मोबाइल थमाइदिन्छु, सुट त गर्नु पऱ्यो। अब हेर्दै जाऊँ पारिपट्टि हात्तीको बच्चा सच्चा। गाह्रो त गाह्रो हुने रहेछ, एक्लै लाज नि लाग्यो। हात्तीहरूको ट्रेनिङ भइरहेको, सानो हात्तीहरूको। को मान्छे हो, कहाँको हो। त्यो बच्चा चाहिँ सानो छ कि यत्रो छ। team that
अन्तरिक्ष माथि पाउँदिन कतै मिलन नहेर मलाई त्यसरी माया बस्दा है बेसरी भुलाउ गाइस घुम्यो अब घरतिर अब घरतिर लाग्यो बतास बनेर आयो माथि आकाश छुँदै ल गाइस म चाहिँ अब घर जानला यो चाहिँ हात्ती दौड लाग्ने ठाउँको छेउमै हो राप्ती छेउमा छु एकछिन भ्यू हेरेर सौरा यता हो म चाहिँ अब यत्तिकै हो अनि आजको भिडियो यहीँ सकाइदिन्छु सोलो राइड त्यही हो अब जे जस्तो भयो नि लाइक गरिदिनु यति भन्दै बाई